हाम्रो यतापट्टिको पार्टमा कोडको पार्टमा मैले तपाईहरुलाई टास्क दिएको थिएँ हो गर्नुभयो क्याटेगोरीमा डाटा आएन ओके क्याटेगोरीको नेम आएन कि तान्नै जानु हैन ओके ल म सिकाउँछु कि अहिले अरु के छ हिजो सरस्वती पूजा थियो हो गर्नु भएको छ छैन एकजना त्यहाँ चाहिँ गर्नु भएको छ अरु छैन गर्नुपर्छ है गाइज यस्तो कुराहरु चाहिँ गरिएन भने नि सकिदैन सिकिदैन नि That's why you have to work on these codes. You have to code. कोड नगरिकन हुँदैन अब हेर्नु कसरी गर्ने भन्ने कुराहरु सो मैले लास्ट क्लासमा पुरानो प्रोजेक्ट जुन थियो नि हाम्रो पुरानो सोर्स कोड त्यही सोर्स कोडलाई नै मैले यहाँ युज गरे है त लाराभेल सर्भ गर्दै छु है म पक्नु ल ओके लास्ट क्लासमा मैले तपाईहरुलाई दिएको टास्क भनेको चाहिँ यु हैव टु क्रिएट अ ब्लगमा थियो कि न्यूजमा थियो यु हैव टु क्रिएट अ टेबल डाटाबेस बनाउनु पर्यो त्यसमा तपाईले यो क्याटेगोरीको डेटाहरु पठाउनु पर्यो पहिलो कुरा यो क्याटेगोरी अहिले स्ट्याटिक छ नि यहाँनेरि हैन मलाई यो के बनाउनु पर्यो नि डायनामिक बनाउनु पर्यो कि फर दैट यो क्याटेगोरीको डेटा त मसँग डाटाबेसमा क्रिएट भएको हुनु पर्यो नि त राइट सो लोकल होस्टको डाटाबेसमा गएर यदि हामीले हेर्ने हो भने वी हैव दैट डाटाबेस त छ लाराभेल 800 भन्ने डाटाबेसमा गएर हेर्यो भने यहाँ छ त मसँग क्याटेगोरीज राख्नको लागि छैन भनेपछि आई नीड टु क्रिएट अ टेबल बनाउनु पर्यो सो टेबल बनाउनु पर्यो भने फर्स्ट अफ अल आई नीड टु रन अ कमान्ड मेक मोडल्स भन्ने फोल्डर भित्र क्याटेगोरीको मोडल क्रिएट गरिदिन्छु विथ अ माइग्रेसन -m भनेर हैन सो दैट विल क्रिएट आवर मोडल यहाँनेरि मोडल पनि क्रिएट हुन्छ र माइग्रेसन पनि क्रिएट हुन्छ माइग्रेसनमा गएर हेर्नुस् न लास्टमा हेर्नु नि क्याटेगोरीज टेबल छ नि हामीसँग छैन नि त अरु क्याटेगोरीज टेबल त हैन सो यो क्याटेगोरीज टेबलमा आई नीड टु राइट क्याटेगोरीको डिफिनेसन्सहरु सो टेबलले पोइन्ट गरेको स्ट्रिङ डाटा टाइपलाई क्रिएट गर्दै दैट इज टेक्स्ट डाटा टाइप सो स्ट्रिङमा मैले varchar डाटा टाइप क्रिएट गर्न सक्छु सो varchar डाटा टाइपमा मैले टाइटल राखिदिए खाली राख्न पठाइन मैले खाली राख्न अलाउ गरिन ठीक छ अरु कुनै फिल्ड कलमहरु चाहिन्छ भने राख्ने अहिलेलाई मलाई क्याटेगोरीमा जस्ट यति मात्रै चाहिएको छ सो यति मात्रै राखे म अर्को एउटा माइग्रेसन क्रिएट गर्छु मेक यो चाहिँ माइग्रेसन मात्रै एड क्याटेगोरी कलम भनेर अल्टरको लागि चाहिँ सो माइग्रेसनको नेम चाहिँ एड क्याटेगोरी कलम भनेर क्रिएट गरे सो यति कमान्डलाई रन गरे नि यसले एउटा माइग्रेसन क्रिएट गरिदिन्छ नि सो डाटाबेसमा गएर हेर्नु नि यहाँनिर फेरि अर्को माइग्रेसन फाइल पनि क्रिएट भयो यो चाहिँ के को लागि भने अल्टर गर्नको लागि कि जुन यो न्यूज भन्ने टेबल छ नि त्यहाँ कमान्डमा डाइरेक्ट अल्टर लेखेर गर्दा हुन्छ जे नेम दिए पनि हुन्छ यो न्यूज भन्ने टेबलमा मसँग यहाँ क्याटेगोरी भन्ने कलम छ नि यो अनसाइन बिग इन्टिजर डाटा टाइप छ नि यसलाई चाहिँ म एज अ फरेन की डिफाइन गर्छु कि यो त फरेन की छैन नि त यहाँनेरि सो फरेन की डिफाइन गर्नको लागि मैले के गर्नु पर्यो पहिला न्यूज टेबल छ किनभने पहिला त न्यूज टेबल क्रिएट भएको हो नि त त्यसपछि क्याटेगोरी टेबल क्रिएट भयो अब यो क्याटेगोरी टेबलमा यो के हुनु पर्यो भने अलरेडी क्रिएट भएको टेबलमा मैले कलमलाई के बनाउनु पर्यो मोडिफाई गर्नु पर्यो भने अल्टर गर्नुपर्छ नि त कलमलाई त दैट्स व्हाई आई एम क्रिएटिङ अनदर माइग्रेसन लजिक बुझ्नु है यहाँ प्रोग्रामको पहिला मैले न्यूज टेबल बनाएँ न्यूज टेबलमा क्याटेगोरी भन्ने आईडी कलम छ क्याटेगोरी कलम छ त्यो फरेन की त होइन कलम मात्रै हो नि त त्यसपछि क्याटेगोरी टेबल बनाएँ अब तल बस्यो क्याटेगोरी टेबल मलाई तल बसेको टेबलको कलमलाई चाहिँ यो माथि बसेको टेबलमा के गर्नु पर्यो फरेन की बनाउनु पर्यो भने मैले के गर्नुपर्छ यो क्याटेगोरी टेबल भन्दा तल गएर अर्को माइग्रेसन बनाएँ कि जुन माइग्रेसनले चाहिँ माथिको टेबललाई के गर्छ मोडिफाई मात्रै गर्छ सो टु डु दैट मैले यहाँनिरबाट एउटा माइग्रेसन क्रिएट गर्दै एड क्याटेगोरी कलम भनेर सो यसमा चाहिँ गएर मैले अब माइग्रेसनको कोड लेखेँ स्किमा भन्ने क्लासले पोइन्ट गरेको वी हैव अ फंक्शन कॉल्ड टेबलको नेम पास गरिदिने मलाई न्यूज टेबलमा मोडिफाई गर्नु छ दैट्स व्हाई न्यूज टेबल कमा मैले टेबलमा फंक्शन डिफाइन गर्नु पर्यो नि कलब्याक फंक्शनमा ब्लुप्रिन्ट भन्ने क्लासको टेबल भन्ने अब्जेक्ट लिनु पर्यो र यो टेबल भन्ने अब्जेक्ट भित्र चाहिँ कोड लेख्नु पर्यो
राइट टु क्रिएट अ टेबलमा मलाई मोडिफाई गर्नु छ, मलाई अर्को केही काम गर्नु छैन, मोडिफाई मात्रै गर्नुपर्ने छ भने म यहाँ टेबलले पोइन्ट गरेको फरेन की एड गर्नु छ नि, मैले फरेन भनेर फरेन कीलाई डिफाइन गरिदिएँ एन्ड द्याट फरेन की इज न्युज टेबलमा मैले क्याटेगोरीको आइडीलाई केले डिफाइन गर्दैछु, क्याटेगोरी भन्ने कलमले डिफाइन गर्दैछु नि हो, यो क्याटेगोरी कलमलाई चाहिँ अब मैले फरेन की डिफाइन गर्नु पर्यो। फरेनले पोइन्ट गरेको क्याटेगोरी रिफरेन्सेस आइडी भन्ने कलमलाई कुन टेबलमा अन, द्याट इज आवर क्याटेगोरिज भन्ने टेबललाई। त्यस पछाडिपट्टिबाट दुईवटा अपरेसन, एउटा अन डिलिटमा के गर्ने भन्ने अपरेसन र अन अपडेटमा के गर्ने भन्ने अपरेसन। मैले यो बारेमा कुरा अलरेडी गरिसकेको छु नि हैन। सो अन डिलिटमा म सेट नल गरिदिन्छु, खाली गरिदिन्छु, तर अन अपडेटमा चाहिँ क्यास्केड गरिदिन्छु। दिस इज हाउ वी क्रिएट अ फरेन की। तर यो अप भन्ने फङ्सनमा डिफाइन गरेको कुरा भयो। यसलाई मैले के पनि गर्नुपर्छ, डिस्ट्रोय पनि गर्नुपर्छ, डाउन भन्ने फङ्सनमा पनि डिफाइन गर्नुपर्छ। तर यहाँनिरबाट चाहिँ टेबलले पोइन्ट गरेको वी हेभ अ फङ्सन कल ड्रप फरेन, मलाई फरेन की डिफाइन गरेको जुन छ त्यो फरेन कीलाई ड्रप गर्नुपर्ने हो नि त। सो फरेन कीलाई चाहिँ डिफाइन गरेँ, द्याट इज आवर क्याटेगोरी इज फरेन की। सो क्याटेगोरी फरेन कीलाई चाहिँ मलाई डिलिट गरिदिएँ कि यहाँबाट चाहिँ। यति गऱ्यो भने टेबलको डेफिनेसन डन। अब माइग्रेसन रन गर्नु पर्यो। सो यो त माइग्रेसन क्रिएट मात्रै गरेको भयो, PHP आर्टिसन माइग्रेट गरौँ। इन केस तपाईँको माइग्रेसनमा मिस्टेक भयो भने चाहिँ यसले दिन्छ यहाँ यहाँनिर भन्दैछ नि इन्टिग्रिटी कन्स्टेन्ट भायोलेसन क्यानट एड अर अपडेट अ चाइल्ड रो फरेन की कन्स्टेन्ट फेल्ड भनेर दिइरहेको छ नि। कुन माइग्रेसनमा फरेन की फेलियर भइरहेको छ भने हाम्रो अहिलेको जुन यो क्याटेगोरी कलम एड गर्ने माइग्रेसन छ त्यो माइग्रेसनमा। कारण किनभने यो जुन टेबल बनाएको छ नि हामीले डेटाबेसमा, न्युज भन्ने टेबल छ नि, यो न्युज भन्ने टेबलमा क्याटेगोरी हेर्नु त 1 2 3 4 अलरेडी बसिसकेको छ नि त हो, बिकज अफ दिस। अब यो टेबलमा डेटा अलरेडी बसिसक्यो, तर मसँग क्याटेगोरिज टेबल जुन क्रिएट भयो नि अहिलेलाई, सो यो क्याटेगोरिज भन्ने टेबल त खाली बस्यो नि त, यसमा त डाटा छैन नि त, लिङ्क त हुन दिँदैन नि त। फर द्याट वाट यु निड टु डु इज यु हेभ टु एड कलम्स इन द्याट टेबल। सो त्यो क्याटेगोरिज भन्ने टेबलमा कलम त एड गर्नु पर्यो, आई मिन डेटा त इन्ट्री हुनु पऱ्यो नि त। सो 1 देखि 4 सम्मको भयो भने एटलिस्ट क्याटेगोरीहरू त बस्नु पऱ्यो, बिकज जुन यो फर्मबाट डाटा इन्ट्री गर्ने बेलामा यो न्युज, पोलिटिक्स, इन्टरनेसनल स्पोर्ट्स भनेर पठाइरहेको छु, यो त क्याटेगोरीहरू हो नि त। सो यो 4वटा क्याटेगोरी के भएको हुनु पऱ्यो भने मसँग क्याटेगोरिज टेबलमा आउनु पऱ्यो कि। अहिले त स्ट्याटिक छ यो स्ट्याटिक होइन, डाइनामिक आउनको लागि त त्यो बनाउनु पऱ्यो। फर द्याट आइ एम गोइङ टु क्रिएट अ PHP आर्टिसन मेक कलन सिडर। सिडर क्लास कसरी बनाउने भन्ने कुरा मैले सिकाएको छु, क्याटेगोरिज टेबल सिडर। सो नट इन गिट इग्नोर। यहाँनिर क्याटेगोरिज टेबल सिडर भनेर आयो। अब मलाई यही क्याटेगोरिज टेबल सिडरबाट चाहिँ यो क्याटेगोरीको डेटाहरू फिल हुनुपर्ने हो। सो म मल्टी डाइमेन्सनल एरे बनाउँछु यसलाई। मलाई चाहिने भनेको जस्ट क्याटेगोरीको टाइटल मात्रै इन्सर्ट गर्यो भने पुग्छ नि। सो TITLE टाइटलको भ्याल्यु जस्तो द फर्स्ट वान इज यहाँनिर हामीसँग के छ, न्युज। सो न्युज भनेर राखिदिउँ। त्यसपछि आई थिङ्क पोलिटिक्स छ होला। त्यसपछि इन्टरनेसनल छ र लास्ट वान इज स्पोर्ट्स। अब यसलाई सिट गर्नु पर्यो। DBले पोइन्ट गरेको इन्सर्ट भन्ने फङ्सनमा क्याटेगोरीलाई फिल गरिदिनु हुन्छ, तर यो इन्सर्ट फङ्सन कति बेला मात्रै कल गर्न पाइन्छ, कुन चाहिँ टेबलमा सिट गर्ने भन्ने कुरा हो नि त। सो CATGORIS क्याटेगोरिज टेबल सिडरमा डन। अब यो सिडरलाई रन गर्नु पर्यो नि त मैले। सो यो क्लासलाई मैले यहाँबाट एक्जिक्युट गर्नु पर्यो। द्याट इज PHP आर्टिसन DB कलन सिट ड्यास ड्यास क्लास इज इक्वल्स टु यो क्लासको नेम। डाटाबेस सिट भयो। अब अहिलेको माइग्रेसन फेरि रन गरेर हेर्नु, माइग्रेसन पनि रन भयो नि, मिन्स फरेन की पनि क्रिएट भयो। अब यति गरेपछि हो यसरी चाहिँ हामीले फरेन कीहरू बनाउन सक्छौँ। नाउ यो त फरेन की क्रिएसन मात्रै थियो, बिकज अब अहिलेको लागि यो जुन क्याटेगोरिज टेबललाई ब्राउज गरेर हेर्ने यहाँनिर 1 देखि 4 सम्मको डेटा आयो नि,
त्यसपछि न्युज टेबलमा गएर क्याटेगोरिजको इन्फर्मेसन हेर्ने, अब यो फरेन की हो नि त, किनभने यसलाई क्लिक गऱ्यो भने 3 भनेको मेरो लागि कुन हो, इन्टरनेसनल हो नि त। सो यसरी डाटा लिङ्क भयो होइन, फरेन की क्रिएट भयो। बिकज अब यो टेबलको यदि स्ट्रक्चरमा हेऱ्यो भने यो त हाम्रो क्याटेगोरिज टेबल हो, तर न्युज टेबलको यदि तपाईँले स्ट्रक्चरलाई चेक गर्नु भने दिस इज द फरेन की होइन। अब मलाई गर्नु पर्यो के भने नि, खासमा त्यो जुन फर्म बनाउने बेला छ नि, फर्म बन्दैछ नि जुन, त्यो फर्म बनाउने बेलामा त्यो न्युजको जुन डेटा पठाइरहेको छ नि, स्ट्याटिक छ नि अहिलेलाई, सुड बी डाइनामिक। किनभने त्यो त डाटाबेसमा भएको डेटाको लिङ्क हुनु पऱ्यो नि त। सो न्युजको एड गर्ने फर्ममा जुन यो ड्रपडाउनमा यो जुन अप्सन खोलिरहेको छ, यो त यसरी अप्सन आउने होइन नि त, यो त डाटाबेसमा मसँग जुन जुन छ त्यो आउनु पऱ्यो नि। त्यो डाटाबेसमा भएको डेटा यहाँ पठाउनु पऱ्यो भने के गर्नु पऱ्यो, अब मैले डाटा फेच गरेर यहाँ पठाउनु पऱ्यो, कि त मैले यहाँ फेच गरेर देखाउनु पऱ्यो। कन्ट्रोलरबाट डाटा पठाउनु र भ्यूमा गएर डाटा फेच गर्नुमा कन्ट्रोलरबाट डाटा पठाउन सजिलो छ, किनभने यहाँनिर गएर तपाईँले कोड लेख्नु पऱ्यो नि त, भ्यूमा लोड नदिने, भ्यूलाई प्रेसराइज नगर्ने। सो यो भ्यूमा डाटा पठाउनको लागि हामी के गर्छौँ भने यो फर्म जहाँबाट जुन कन्ट्रोलरको जुन फङ्सनले खोल्दैछ नि त्यहाँ चाहिँ गएर कोड लेख्छौँ। सो एचटिटीपीको कन्ट्रोलर्सभित्र, कन्ट्रोलर भन्ने फोल्डरभित्र न्युज कन्ट्रोलर हो नि। सो न्युज कन्ट्रोलरको त्यो फर्म ओपन गर्ने फङ्सन कहाँ छ भन्ने कुरा हो, यहाँ छ नि फर्म ओपन भइरहेको त हो। यो फर्मभित्र चाहिँ हामी के गर्छौँ भने डाटा फेच गर्नुपर्छ। फर द्याट म क्याटेगोरीको पहिला अब्जेक्ट बनाउँछु, क्याटेगोरी इज इक्वल्स टु न्यू क्याटेगोरी, बिकज आई निड टु फेच द डेटा। त्यो क्याटेगोरी टेबलमा भएको डाटा फेच गर्नु छ नि त। सो मसँग जति पनि क्याटेगोरीहरू छ त्यो सबै क्याटेगोरी फेच गर्नु पऱ्यो। त्यो सबै क्याटेगोरी फेच गर्नको लागि लेख्ने कोड के हो, गेट। क्याटेगोरी अब्जेक्टले पोइन्ट गरेको गेट भन्ने फङ्सन कल गर्ने सबै क्याटेगोरी फेच हुन्छ। यो क्याटेगोरीलाई मैले अब केमा पठाउनु पऱ्यो, यहाँबाट विथ गरेर त्यो फर्ममा पठाउँदैछु, यो क्याटेगोरी अन्डरस्कोर डेटा भनेर विथ द्याट अल क्याटेगोरीको डेटालाई। र यो अल क्याटेगोरीमा जे डाटा आउँदैछ नि अब त्यो यो ड्रपडाउनमा देखिनुपर्ने हो नि त। बिकज यहाँनिर गएर मैले यदि डलर अल के अरे अल अन्डरस्कोर क्याट्सलाई यहाँ प्रिन्ट गरिदियो भने अल क्याट्स कि क्याट डेटा के पठाएको छु त्यहाँ, कपी गरेर त्यो कोडलाई मैले क्याट अन्डरस्कोर डेटा भन्ने भेरिएबलमा छ नि त। सो यहाँनिरबाट क्याट अन्डरस्कोर डेटालाई प्रिन्ट गरेर अहिलेलाई यदि हेर्ने हो भने यो 4वटा क्याटेगोरीहरू छ, त्यही 4वटा क्याटेगोरीलाई यो ड्रपडाउनमा डाइनामिक बनाउनु छ। सो इन्स्टेड अफ यो 4वटा अप्सन्सहरू मैले अब नेरी यहाँ गएर चाहिँ इफ डलर क्याटेगोरी अन्डरस्कोर डेटामा डेटा आइरहेको छ भने एन्ड इफ अनि @ फर इच लुप डलर क्याटेगोरी अन्डरस्कोर डेटालाई एज डलर क्याट्स भनेर मैले लिस्टिङको लागि क्रिएट गर्न सक्छु। र यहाँभित्रको चाहिँ अप्सन ट्याग बनाउनु पऱ्यो। सो अप्सनको भ्याल्यु के पठाउने भन्ने कुरा द्याट इज क्याट्सले पोइन्ट गरेको आइडी चाहिँ जानु पऱ्यो, र देखिने बेलामा चाहिँ डलर क्याट्सले पोइन्ट गरेको टाइटल देखिनु पऱ्यो। सो त्यो गऱ्यो भने अब यो फिल्ड डाइनामिक भयो नि, यो फर्म डाइनामिक भयो नि। जस्तो मैले यो टेबलमा यदि अर्को क्याटेगोरीको टेबललाई कुनै एउटा डेटाले पपुलेट गरेँ भने, जस्तो यो स्पोर्ट्स भनेको 4मा छ नि, मैले यही कलमलाई कपी गरेँ होइन, स्पोर्ट्सको सट्टामा चाहिँ लेट्स चाहिँ ब्लग भनेर लेखेँ र एड गऱ्यो भने त 5th आयो नि त यहाँनिर। सो ब्लग पनि आउनु पऱ्यो नि, थपिन्छ यसरी। सो त्यो टेबल पपुलेट हुने बित्तिकै डेटा यहाँ थपिन्छ नि त। नाउ दिस इज वान थिङ, एउटा काम भयो। अब मैले फिल गरेँ डाटा र सबमिट गरेँ भने त यो डेटा यहाँ गएर बस्छ नि, सधैँ लास्टमा यहाँ आएर बसिरहेको छ नि 3मा। मलाई चाहिएको के हो भने त्यो 3 भनेको हाम्रो लागि कुन डेटा हो, इन्टरनेसनल हो। किन यो कहाँ छ भन्दाखेरि यहाँ छ नि त, क्याटेगोरिज टेबलको डेटा हो नि त। त्यो डेटा फेच गर्ने बेलामा यहाँ देखिनु पऱ्यो कि है। सो इन्सर्ट भएन तपाईँको केसमा कि भयो, यहाँ चाहिँ ल्याउन जान्नु भएन ए उतापट्टिकोमा यसमा। अब थाहा भयो कसरी निकाल्ने भनेर। ल ए ओके। नाउ अब मलाई चाहियो के भने नि, एक्चुअली यो कोड मैले आज तपाईँहरूलाई गराउन खोजेको काम के हो भने म रिलेसनसिपको बारेमा चाहिँ यहाँ डिफाइन गर्न खोज्दैछु कि जस्तो यो न्युजमा मलाई यो क्याटेगोरी आइडी 3 भनेको इन्टरनेसनल भनेर यहाँ देखिनु पऱ्यो, 4 आयो भने त्यसको टाइटल देखिनु पऱ्यो, 2 आयो भने त्यसको टाइटल देखिनु पऱ्यो एन्ड सो अन होइन।
यो जुन लिस्टिङ ब्लेड बनाउँदैछौ नि, भ्यू बनाउँदैछौ नि, त्यो लिस्टिङ भ्यूमा गएर यदि हेर्ने हो भने सो रिसोर्सेसको भ्युजको न्युज लिस्ट डट ब्लेड डट पेजमा गएर हेर्ने हो भने वी आर डिस्प्लेइङ भ्यालुले पोइन्ट गरेको क्याटेगोरी, तर त्यो क्याटेगोरी भनेको त टेबलमा भएको क्याटेगोरी हो नि। टेबलमा भएको क्याटेगोरी इज फरेन की, फरेन की हो होइन। फरेन की किन हो भने त्यसलाई त हामीले अर्को टेबलमा राखिरहेको छौँ, अनि त्यो फरेन कीमा पनि जुन डेटा छ त्यो डेटा हामीसँग अहिलेको टेबलमा छैन, अर्को टेबलबाट खोजेर निकाल्नु पऱ्यो। एट द्याट सिचुएसन आई माइट ह्याभ टु वर्क विथ 2 डिफ्रेन्ट कोड्स, दुईवटा कोडमा काम गर्नुपर्ने हुन्छ। कि त मैले यहाँनिर गएर यहाँ गएर क्वेरी लेख्नु पऱ्यो र इन्डिभिजुअली त्यो जुन क्याटेगोरीको आइडीको भ्यालु छ त्यो आइडीमा कुन क्याटेगोरी छ भन्ने कुरा खोजेर तानेर देखाउनु पऱ्यो, एउटा काम त्यो। अब त्यो लेख्दाखेरि यहाँबाट कतिवटा क्वेरी फायर हुन्छ, मसँग जति डेटा छ यहाँनिर त्यतिवटा फायर हुन्छ नि। 17वटा डेटा छ नि मसँग यो टेबलमा, 17वटा डेटा छ भने कतिचोटि क्वेरी लेख्नुपर्छ, 17चोटि क्वेरी एक्जिक्युट हुने भयो। 17 क्वेरीले त अहिले त जम्मा थोरै डेटा छ, सो 17 भनेको त नट अ बिग डिल, तर धेरै डेटा भयो भने त धेरै क्वेरी लेख्नु पऱ्यो नि त। सो इन्स्टेड अफ डुइङ द्याट वाट वी डु इज जति बेलामा डेटा फेच हुन्छ नि, जस्तो यो लिस्टिङ गर्ने बेलामा, स्टोर होइन कि लिस्ट गर्ने बेलामा डाटा फेच गरेको छ नि यहाँनिर, गेट न्युजको अब्जेक्ट बनायो पहिला, त्यसपछि न्युजले पोइन्ट गरेको अर्डर बाई भनेर यहाँ क्वेरी लेखिरहेको छ नि हो। नाउ इन्स्टेड अफ राइटिङ लाइक दिस, यसरी यहाँ कोड गर्नुको सट्टामा हामीले हिजोको क्लासमा, आई मिन अस्तिको क्लासमा के गर्न सिकेको थियो भने के अरे मोडलबाट फङ्सन बनाएर डाटा फेच गर्नलाई सिकेको थियो नि हो, त्यो कुरा चाहिँ यहाँ गर्छौँ कि अब चाहिँ। सो इन्स्टेड अफ राइटिङ यति कन्डिसन ओभर दिस, what I'm going to do is I'm going to create a function get all news भन्ने फङ्सन विदिन द्याट मोडल। यो न्युज भन्ने जुन मोडल छ, यो न्युज भन्ने मोडलमा चाहिँ त्यो फङ्सन डिफाइन गरिदिन्छु र यहाँ चाहिँ यसलाई डिफाइन गर्छु यसरी, पब्लिक फङ्सन गेट अल न्युज भन्ने फङ्सन थियो नि हो, यहाँबाट चाहिँ रिटर्न गरिदिन्छु डलर दिसले पोइन्ट गरेको यो कन्डिसनलाई। सेम लजिक हो, सेम कुरा हो, एभ्रिथिङ इज सेम, फरक यति मात्रै कि कन्ट्रोलरबाट निक्लेर अब त्यो कहाँ गएर बस्यो, हाम्रो मोडलमा गएर बस्यो, बस यति मात्रै हो नि त। नाउ वाट आई निड टु डु इज वाइल डिस्प्लेइङ द्याट क्याटेगोरी, त्यो क्याटेगोरी डिस्प्ले गर्ने बेलामा, जुन न्युज डिस्प्ले गर्ने बेलामा जुन क्याटेगोरीको इन्फर्मेसन आइरहेको छ विच इज अ फरेन की फर आवर टेबल, हाम्रो टेबलको लागि त फरेन की हो, त्यो फरेन कीको डेटा चाहिँ कहाँ देखिनु पऱ्यो भने त्यो कन्ट्रोलरमै फेच गर्ने बेलामा इन्डिभिजुअली जुन डेटा फेच भइरहेको छ नि, त्यो डेटा फेच गर्ने बेलामा नै आइडीको सट्टामा त्यो आइडीले पोइन्ट गरेको क्याटेगोरी के हो भन्ने कुरा फेच भयो भने, डेटा निस्कियो भने हामीलाई कोड लेख्न सजिलो हुन्छ नि त। सो त्यस्तो केसमा चाहिँ वाट वी आर गोइङ टु डु इज वी आर गोइङ टु डिफाइन रिलेसनल फङ्सन्सहरू ओभर दिस मोडल, रिलेसनल फङ्सन्सहरू डिफाइन गर्छौँ। पहिला कलेज पढ्दाखेरि, पढ्दाखेरि, स्कुल पढ्दाखेरि फङ्सन्स एन्ड रिलेसन्स पढ्यो नि होइन। अब त्यो फङ्सन्स एन्ड रिलेसनको चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ यहाँ हुन्छ कि रिलेसन भनेको कस्तो थियो, यो एउटा सेट, यो अर्को सेट, यस्तो एउटा रिलेसन हुन्थ्यो राइट, याद छ, यस्तो थियो नि, याद छ है। यो रिलेसन कस्तो रिलेसन हो, 1 to 1, एउटा डाटाबाट अर्को डेटासँग कस्तो रिलेसन गइरहेछ, सिंगल रिलेसन गइरहेछ। सो दिस इज कल्ड 1 to 1 रिलेसन। लारावेलको केसमा टेबलहरूको बिचमा देयर आर समटाइम्स वी माइट ह्याभ यस्तो खालको रिलेसन विच वी कल्ड अ 1 to 1 रिलेसन। 1 to 1 रिलेसन हुन्छ, एउटा डेटामा एउटा डेटा सेट हुनसक्छ। फर इक्जाम्पल अहिलेको लागि न्युज टेबलको डेटा यदि हो भने एउटा न्युजमा त्यो क्याटेगोरी भन्ने जुन कलम छ नि, क्याटेगोरीको आइडी बसिरहेको छ नि 1 2 3 4, यो भनेको इन्डिभिजुअल न्युजसँग, इन्डिभिजुअल न्युज है, युनिक न्युज, एउटा न्युजसँग कतिवटा क्याटेगोरी आइडी एसोसिएटेड छ, एउटा न्युजसँग कतिवटा क्याटेगोरी आइडी एसोसिएट छ, न्युज आइडी 1 सँग त्यो 4वटा मध्ये कुनै एउटा क्याटेगोरी आइडी एसोसिएट छ नि, एकैचोटि मल्टिपलमा त छैन नि त। भने कस्तो रिलेसन हो, 1 to 1। मसँग न्युज टेबल छ हैन,
मसँग यो न्युज टेबलमा 1 देखि लिएर 17 सम्म क्याटेगोरी के अरे न्युजको आइडीहरू छ नि त। अनि अर्को टेबल मसँग के को लागि छ, क्याटेगोरीको लागि छ। यसमा डेटा 1 2 3 4 5 सम्म छ नि। यो एउटा न्युज क्याटेगोरीको कतिवटा टेबल कतिवटा कलमसँग लिङ्क छ, एउटासँग लिङ्क छ। कि त 1 मा हुन सक्छ, जुनमा पनि हुन सक्छ, 1 बाट 1 मै जानुपर्छ भन्ने जरुरी छैन नि। यो 1 बाट अरु कलमहरुमा पनि त हुन सक्छ नि त। जस्तो 1 को भ्यालु लेट्स से 4 सँग छ भने यो यस्तो पनि त हुन सक्छ नि त। सो दिस इज 1 to 1 रिलेसन। कस्तो रिलेसन रहेछ, 1 to 1 एउटा यो आइडेन्टिफाई गर्ने। कहिलेकाहीँ कस्तो सिचुएसन हुन सक्छ भने यस्तो पनि हुन सक्छ नि। यो रिलेसन कस्तो, 1 to, can you give me an example of this? एउटा सिम्पल एक्जाम्पल दिन सक्नुहुन्छ यसको। We have this relation over same table। अहिलेकै डेटामा पनि हामीसँग छ यो रिलेसन। कस्तो चाहिँ कुन चाहिँ रिलेसन होला 1 to many? एक्जाम्पल। एक्ज्याक्टली, एउटा क्याटेगोरीमा धेरै न्युज हुन सक्छ नि। यही जुन फिगर छ नि, यही फिगर जस्तो यो पनि त हो नि त रिलेसन त, हैन? यही फिगरलाई मैले अपोजिट गर्ने नि, रिभर्स अर्डरमा राख्ने हो भने मसँग क्याटेगोरी टेबल हुन सक्छ र न्युज टेबल छ, हैन त? मसँग क्याटेगोरीको आइडी 1 देखि 5 सम्म छ र न्युजको आइडी मसँग कति छ, 1 देखि 17 सम्म छ। क्याटेगोरी आइडी 1 माइट ह्याभ मल्टिपल न्युजहरु। यो भनेको 1 to many रिलेसन भयो नि त, सेम रिलेसन हो नि। रिभर्स अर्डरमा हेर्ने हो भने रिलेसन कस्तो रहेछ, 1 to many। देयर माइट बी अनदर कन्डिसन एज वेल। कस्तो कन्डिसन हुन सक्छ भने यो कन्डिसन, यो चाहिँ कस्तो कन्डिसन होला नि, मेनी टु मेनी रिलेसन्सहरु, हैन? एउटाबाट धेरैमा, धेरैबाट धेरैमा। यो डाइरेक्ट रिलेसन हो कि इनडाइरेक्ट रिलेसन हो? यो जुन रिलेसन आइरहेछ नि अहिले, यो भनेको धेरै मेसी हुन्छ है, तपाईहरुलाई बुझ्न गाह्रो भइरहेको हुन सक्छ। यो भनेको मेसी हुन सक्छ। ल यही टेबलमा हेर्नु न, यो न्युज र क्याटेगोरीजको जुन रिलेसन क्रिएट भइरहेछ नि, यो 1 to 1 हो नि त, हैन? न्युज टु क्याटेगोरी है। यो डिरेक्सन पनि याद गर्नु नि फेरि, कहाँबाट कताको रिलेसन हेर्दैछौँ भनेर। न्युज टु क्याटेगोरी हो कि क्याटेगोरी टु न्युज हो? हामीले अहिले खोजिरहेको रिलेसन भनेको कहाँबाट कहाँसम्म हो भने न्युजको डेटाबाट क्याटेगोरी खोजेको हो नि त। बिकज हामीलाई लिस्टिङ के गर्नु छ, न्युज लिस्ट गर्नु छ। न्युज लिस्ट गर्ने बेलामा क्याटेगोरी चाहिरहेको छ भने न्युज टु क्याटेगोरी हो। तर क्याटेगोरी लिस्ट गर्ने बेलामा मलाई न्युज चाहियो भने चाहिँ फेरि त्यो क्याटेगोरी टु न्युज हो। सो रिलेसनको डिरेक्सनहरू पनि हेर्नुपर्ने हुन्छ। अहिलेको केसमा मलाई चाहिएको भनेको न्युज टु क्याटेगोरी, सो 1 डिरेक्सनल हो नि त यो त। सो 1 डिरेक्सनल डेटामा मैले फेच गर्नुपर्ने छ भने 1 to 1 को रिलेसन हो, हैन? अब मैले यहाँनिर अर्को कुरा के गर्दैछु भने डाइरेक्ट और इनडाइरेक्ट कस्तो रिलेसन भनेर खोज्दैछु कि। सो यो रिलेसन भनेको डाइरेक्ट हो नि, न्युज टेबलमै मसँग क्याटेगोरी एसोसिएट छ नि त। मलाई कहिलेकाहीँ कस्तो डेटा फेच गर्नुपर्ने हुन सक्छ भने नि, मसँग न्युजको डेटा छ, ल अरु पनि छ अरे सपोज गरौँ, मसँग क्याटेगोरी डेटा छ। यो क्याटेगोरी टेबलमा मसँग अर्को पनि एउटा कलम छ अरे, जुन चाहिँ अहिले मैले बनाएको छैन, अजम्सन है। मसँग क्याटेगोरी टेबलमा के चाहिँ कलम छ भने नि अर्को युजरको डेटा छ अरे के भनेको। मलाई अब डेटा कस्तो फेच हुनु पर्यो भने सिम्पल एउटा इक्जाम्पल मात्र है, मलाई कस्तो डेटा फेच हुनु पर्यो भने यो न्युजको डेटा भन्दा पनि तपाईहरुलाई बुझ्नलाई सजिलो भनेको नि ई-कमर्सको इक्जाम्पल दिन्छु है म। लेट्स अज्युम मसँग एउटा प्रोडक्ट टेबल छ, अर्डर टेबल छ, मसँग प्रोडक्ट टेबल छ, मसँग भेन्डर टेबल छ, हैन ल। अझ बुझ्न सजिलो भनेको चाहिँ यो नगर्नु
एन्टर नगरौँ। प्रोडक्ट, दिस विल बी द गुड रिलेसन। रिभ्यू, रिभ्युअर, तीनटा इन्टिटीहरू छ है। प्रोडक्ट भयो मसँग प्रोडक्टमा रिभ्यू लेखेको हुन सक्छ, त्यो रिभ्यू कसले लेख्यो भन्ने कुरा अर्को टेबलमा हुन सक्छ। सो प्रोडक्ट टु रिभ्यू कस्तो हुन्छ, एउटा प्रोडक्टमा कतिजनाले रिभ्यू गर्न सक्छ, कतिवटा रिभ्यू हुन सक्छ। सो प्रोडक्ट टु रिभ्यू कस्तो भयो, अब 1 to many भयो नि। सिम्पल इक्जाम्पल, मोबाइल एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभयो, मोबाइल एप डाउनलोड गर्नुभयो, त्यो एपमा तपाईँ एकजनाको मात्रै रिभ्यू हुन्छ कि अरू युजरहरूको पनि रिभ्यू हुन्छ भने प्रोडक्टमा कतिवटा रिभ्यू भयो, मल्टिपल रिभ्यू भयो। द्याट रिलेसन इज 1 to many रिलेसन। यो इन्डिभिजुअल रिभ्यू हो नि 1 2 3 4 भनेको त। यो 1 रिभ्यू कतिजना युजरले दिँदैछ, रिभ्यू आइडी 1 कतिजना युजरले दिँदैछ, एकजनाले कि मल्टिपलले? किनभने एउटा रिभ्यू त एकजनाले दिन्छ नि। मैले कुनै रिभ्यू लेखेन, द्याट्स माई रिभ्यू, त्यही रिभ्यू अरूले पनि लेख्छ त, त्यसमै लेख्छ त, लेख्दैन नि त, उसले त लेख्ने नेक्स्ट रिभ्यू हो नि त। सो 1 to 1 रिलेसन हो प्रोडक्ट टु रिभ्यू। तर रिभ्यूदेखि रिभ्युअर रिलेसन फेरि कस्तो आउने भयो, 1 to 1 आउने भयो कि यसरी। माइट बी यस्तो हुनसक्छ नि। नाउ अब मलाई फेथ चाहिँ के गर्नु पर्यो भने, मलाई देखाउँदाखेरि चाहिँ के देखाउनु पर्यो भने नि, प्रोडक्ट देखाउनु पर्यो हैन। त्यो प्रोडक्टमा चाहिँ रिभ्यू मलाई चाहिएन रे, तर रिभ्यू कसले लेखेको भन्ने कुरा चाहिँ देखाउनु पर्यो। प्रोडक्टमा रिभ्यू चाहिएन, रिभ्युअर चाहियो भने मलाई यो दुईटाको बीचको रिलेसन निकाल्नु पर्यो नि त, हैन त। नाउ त्यो डाइरेक्ट रिलेसन हो कि इन्डाइरेक्ट रिलेसन हो? इन्डाइरेक्ट रिलेसन हो। बिचमा के छ मसँग, रिभ्यू के हो, एउटा पाइभोट पोइन्ट हो। वी कल दिस एज अ पाइभोट, यसलाई पाइभोट भनिन्छ। किनभने यो त मिटिङ पोइन्ट हो नि। पाइभोट भनेको के हो थाहा छ, कर्नर के, एउटा मिटिङ पोइन्ट। जस्तो यो टेबल भयो नि, मलाई यो टेबललाई यो रुमभन्दा बाहिर निकाल्नु पर्यो भने म के गर्छु, एउटा कुनै पोइन्टलाई लिएर टर्न गर्न सक्छु नि। मैले यो एजलाई, टेबललाई सिधा पारी यो एजलाई भुइँमा जोइन गरेर मैले घुमाउन सक्छु नि। कोइन टस जस्तो यही मार्करलाई लिने हो भने यसको यो जुन एज छ नि, एज मैले यो एजलाई यसरी राखेर यो मार्करलाई घुमाउन सक्छु नि त। नाउ द्याट एज इज कल्ड द पाइभोट पोइन्ट के। जुन पोइन्टमा बसेर चाहिँ आई क्यान रोटेट द डेटा भने त्यस्तो डेटालाई चाहिँ हामी पाइभोटिङ भन्छौँ। यो टेबलमा हेर्यो भने यो पाइभोट भनेको बिचको पोइन्ट हो नि त। सो पाइभोट इज आवर रिभ्यू टेबल। तर रिलेसन कस्तो चाहिएको छ, त्यस्तो रिलेसन चाहिएको छ। अब प्रोडक्ट र रिभ्युअरको रिलेसन कस्तो हुन्छ होला, इन्डाइरेक्ट हुन्छ हैन। तर कस्तो 1 to 1 कि 1 to many, बिकज रिलेसन जहिले पनि खोज्ने भनेको त्यही रिलेसन त हो नि। 1 to many हुन्छ किनभने एउटा प्रोडक्टमा त मल्टिपल रिभ्युअरहरू हुन्छ नि त। सो यस्तो केसेसहरूमा डाटा फेच गर्नु पर्यो भने जस्ट इमेजिन डेटाको सेट हो नि, यो त रियल डेटाको सेट हो नि। यो यस्तो डेटा सेटहरूबाट मैले डेटा फेच गर्नु पर्यो भने, लजिक लेख्नु पर्यो भने कहाँ गएर लेख्ने, कसरी लेख्ने भन्ने कुरा हो नि है। सो लारावेल हैज मेड दिस सिनारियो एकदमै सिम्पल, एकदमै इजी बनाइदिएको छ। हो यो क्रिएट गर्नको लागि चाहिँ व्हाट वी डु इज वी युज रिलेसनल फंक्सन। पहिला सबैभन्दा फर्स्टमा तपाईहरुले जहिले पनि आइडेन्टिफाई चाहिँ के गर्नुपर्छ भने रिलेसन कस्तो छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्छ। कुन डेटामा कस्तो रिलेसन आउँदैछ भन्ने कुरा आइडेन्टिफाई गर्ने, अनि त्यसपछि बल्ल मात्रै क्वेरी लेख्न थाल्ने। डेटा चेक गर्दाखेरि कहिले पनि टेबलको बीचको डेटालाई चेक नगर्ने। रिलेसन त टेबलमै हुने हो हैन, तर रिलेसन जहिले पनि युनिक डेटामा चेक गर्ने, एउटा डेटामा चेक गर्ने। एउटा न्यूज कतिवटा क्याटेगोरीमा पर्छ, एउटा न्यूज एउटा क्याटेगोरीमा पर्छ। यदि टेबलको डेटा हेर्ने हो भने त न्यूजहरु क्याटेगोरीहरुमा पर्छ। मल्टिपल रिलेसन देखिन्छ नि, दैट विल बी अलवेज द मल्टिपल रिलेसन, जहिले पनि मल्टिपल रिलेसन हुने हो। तर होइन, जहिले पनि डाटा सेट खोज्दाखेरि सिंगल डेटामा खोज्ने, एउटा डेटामा खोज्ने। एउटा न्यूज कतिवटा क्याटेगोरीमा, एउटा प्रोडक्टमा कतिवटा रिभ्यू अथवा कतिवटा रिभ्युअरहरु। सो एउटा प्रोडक्टमा मल्टिपल रिभ्युअरहरु, 1 to many रिलेसन हैन।
एउटा न्युज एउटा क्याटेगोरीमा 1 to 1 रिलेसन। यो मैले किन भनिरहेको भने डिपेन्डिङ अन कस्तो त्यो प्रोडक्टदेखि रिभ्युअर चाहिँ मल्टिपल भयो, रिभ्युअरदेखि रिभ्युअर चाहिँ सिंगल भयो, अनि प्रोडक्टदेखि रिभ्युअर चाहिँ मल्टिपल हुन्छ। प्रोडक्टदेखि रिभ्यू मल्टिपल छ नि त। सो बिकज अफ दिस यो कारणले गर्दाखेरि अब योदेखि यो त सिंगल छ नि त, बिकज अफ द्याट यो के हुन्छ भने 1 to many रिलेसन हुन्छ कि है। ओके, नाउ यो सिचुएसन हेरेर हामीसँग कस्तो डेटा फेच गर्नुपर्ने छ नि, त्यो सिचुएसन हेरेर चाहिँ हामी के गर्छौँ भने यो रिलेसनल फङ्सन्सहरूलाई युज गर्छौँ। यो लजिक बुझेन? लजिक त के भने अब कोडै लेखा छैन होइन, जस्ट कन्डिसन मात्रै भयो। बुझ्यो? क्लियर भयो यो कुरा? यो कुरा पछि तपाईँहरूलाई काम गर्ने बेलामा यति धेरै युजफुल हुन्छ होइन, यति धेरै युज हुन्छ। अब नाउ सी हामीले कसरी डेटा फेच गर्ने त त्यसो भने सी कोड कहाँ लेख्ने कसरी लेख्ने भन्ने कुरा हेर्नु है। आम फेचिङ अल द न्युज, सबै न्युजको डेटा फेच गर्दैछु। त्यो न्युजको डेटा फेच गर्नको लागि न्युज मोडलमा गएर आम कलिङ दिस फङ्सन गेट अल न्युज भन्ने फङ्सन, जुन कहाँ डिफाइन गरेको छ भने न्युज मोडलमा डिफाइन गरेको छ। सो न्युज मोडलभित्रको यो क्लासमा गएर हेऱ्यो भने मैले न्युजको क्लासमा गएर आई हेभ क्रिएटेड गेट अल न्युज भन्ने फङ्सन, यो फङ्सनमा सबै डेटा फेच हुँदैछ नि न्युजको। त्यही हरेक न्युजहरूसँग चाहिँ मैले क्याटेगोरीको डेटालाई पनि एसोसिएट गरेर पठाइदिएँ भने मलाई कोड लेख्न सजिलो, बिकज मैले पछि गएर फेरि रिफेच गर्नु पर्दैन डेटा। सो त्यो डेटा एसोसिएट गर्नको लागि चाहिँ नाउ यहाँ गएर यो न्युजको मोडलमा गएर आल क्रिएट अ फङ्सन पब्लिक फङ्सन क्याटेगोरी अन्डरस्कोर इन्फो भनेर, जस्ट अ फङ्सन नेम मात्रै, राइट। यहाँभित्र चाहिँ तपाईँले रिलेसनल फङ्सनलाई डिफाइन गर्ने, यहाँ चाहिँ रिलेसनल फङ्सनलाई डिफाइन गर्ने। कसरी रिलेसनल फङ्सनलाई डिफाइन गर्ने भने यो युनिट हो नि त, यो त मोडल हो नि त। मोडलले जहिले पनि एउटा युनिट अब्जेक्टलाई पोइन्ट गर्छ, द्याट्स वाइ गो विथ युनिट डेटा। दिस भनेको युनिट डेटामा भयो, एउटा न्युज भयो कि बिलोङ्स टु भन्ने कुरामा कि 1 न्युज, दिस बिलोङ्स टु 1 न्युज। सो एउटा न्युज कतिवटा क्याटेगोरीमा पर्छ? एउटा न्युज कतिवटा क्याटेगोरीमा पर्छ? एउटा क्याटेगोरीमा पर्छ। रिलेसन कस्तो हो? 1 to 1। इफ द रिलेसन इज 1 to 1 you can either use belongs to 1 or belongs to मात्रै or has 1। कुन चाहिँ रिलेसन हो? राइट ओभर द्याट। ओके, बिलोङ्स टु लेखे पनि हुन्छ, हैज 1 लेखे पनि हुन्छ। मैले अहिले हैज 1 रिलेसनलाई कल गरेँ बिकज एउटा न्युजमा एउटा क्याटेगोरी छ नि त। सो हैज 1 के चाहिँ यो जुन फङ्सन छ नि हैज 1 भन्ने फङ्सन जुन छ, हैज 1 फङ्सनको फर्स्ट आर्गुमेन्ट इज योर मोडल। कुन मोडलमा रिलेसन खोज्दैछौँ? विथ फुल नेम स्पेस। फुल नेम स्पेसमा आउनुपर्छ। जस्तो मलाई चाहिएको भनेको मोडल भनेको त क्याटेगोरीको मोडल त यहाँ छ नि त। यो क्याटेगोरी मोडलको फुल नेम स्पेस भनेको एपभित्र यहाँ नेम स्पेसमा जे लेखाएको छ नि यति एप/मोडल्स भनेर हो, यही नेम स्पेस यहाँ चाहिन्छ। द्याट्स वाइ वाट आइम गोइङ टु डु इज क्यापिटल APP/models / त्यो नेम स्पेसभित्र आई हेभ अ मोडल कल्ड क्याटेगोरी। दिस इज योर क्लास नेम। सो क्याटेगोरीको मोडल यसलाई चाहिँ युज गर्नु पऱ्यो भने एप/मोडल/क्याटेगोरी लेखिन्छ नि त हो। यति कुरालाई चाहिँ फर्स्ट आर्गुमेन्टको रूपमा डिफाइन गर्ने रिलेसनल डेटामा फङ्सनमा। द सेकेन्ड आर्गुमेन्ट इज द कलम नेम, द्याट विल बी योर फरेन की। फरेन की भनेको चाहिँ यो क्याटेगोरी टेबलमा छ नि कुन चाहिँ कलमसँग हाम्रो रिलेसन क्रिएट भएको त्यो कलम नेम। सो क्याटेगोरी टेबलमा आई डु हेभ अ कलम कल्ड आइडी। यो क्याटेगोरी टेबलको आइडी भन्ने कलम हो नि त फरेन की त। सो यो आइडी भन्ने कलम यहाँ मेन्सन गर्ने र थर्ड आर्गुमेन्ट यो फङ्सनको लागि इज योर लोकल की। कुन कलमसँग चाहिँ मेरो यो टेबलमा करेन्ट टेबलमा कुन कलमसँग चाहिँ म्याच भइरहेको छ भन्दा हाम्रो टेबलमा क्याटेगोरी भन्ने कलम छ नि हो, यो कलमलाई चाहिँ यहाँ पास गरिदिने। दिस इज द फरेन की रिलेसन। सो यहाँ हेर्नु अब फङ्सन यस्तो भयो नि, एउटा न्युजमा एउटा क्याटेगोरी छ हैज 1। सो हैज 1 एपभित्र मोडल्सले पोइन्ट गरेको क्याटेगोरी। क्याटेगोरी टेबलमा भएको आइडी भन्ने कलम र करेन्ट न्युज भन्ने टेबलमा क्या भएको क्याटेगोरी भन्ने कलम, जहाँ जहाँ म्याच हुन्छ त्यहाँ त्यहाँको डाटा फेच गर्ने। यति डेटालाई मैले यहाँबाट के गरिदिएँ नि, दिस इज जस्तो फङ्सन कल गरेको मात्रै हो नि त, रिटर्न गरिदिएँ कि यहाँबाट चाहिँ।
बिकज दिस इज द रिलेसनल डेटाको रिटर्न। यसलाई कहाँ कल गर्नु पर्यो भने त्यो त फङ्सन हो नि त, फङ्सनभित्र लेखेको कोड मात्रै हो। फङ्सन कल नगरुन्जेलसम्म एक्जिक्युट हुन्छ हुँदैन भने यो फङ्सनलाई के गर्नु पर्यो, अब हामीले कल गर्नु पर्यो। फङ्सन कल कसरी गर्ने, कहाँ कल गर्ने, कसरी कल गर्ने। नाउ यो कल चाहिँ हामी यो डेटा फेच गर्दैछौँ नि यहाँ के अरे अर्डर बाई गेट गरेर यति, यसले फेच गर्ने हो नि त सबै डेटा त। यो फेच गर्ने बेलामा चाहिँ वी राइट द्याट फङ्सन कसरी, बिफोर गेट, गेट गर्नुभन्दा अगाडि गएर विथ भन्ने फङ्सनलाई यहाँ फेरि कल गरिदिने। यो विथ भन्ने फङ्सनभित्रको आर्गुमेन्ट चाहिँ नि ऊ त्यो फङ्सनको नेम पास गरिदिने, क्याट इन्फो भनेर, डन। एभ्री न्युजमा, एभ्री न्युजको जुन रो फेच हुन्छ नि, एभ्री न्युजको रोमा यो क्याट अन्डरस्कोर इन्फो भन्ने रिलेसनल डेटा फेच हुन्छ एन्ड विच विल कन्टेन त्यो न्युजले पोइन्ट गरेको क्याटेगोरीको इन्फो। अब मैले देखाउने भनेको त यो लिस्टिङ गर्ने ब्लेडमा हो नि त। लिस्टिङ गर्ने ब्लेडमा अहिले हामीले यहाँ के देखाउँदैछौँ, क्याटेगोरी देखाउँदैछौँ नि। सो इन्स्टेड अफ क्याटेगोरी नाउ भ्यालुले पोइन्ट गरेको क्याट अन्डरस्कोर इन्फोलाई डिस्प्ले गर्छौँ, बिकज क्याट इन्फोमा मसँग डेटा छ। सो अहिले यो टेबलमा गऱ्यो भने जति पनि मसँग क्याटेगोरी आइडीको डेटा थियो नि सबैको अब्जेक्ट यहाँ फेच भइरहेछ नि होइन। मलाई यसले पोइन्ट गरेको के चाहिएको त, टाइटल चाहिएको हो नि त। सो कि त मैले यहाँ यसरी पोइन्टर युज गरेर टाइटल युज गर्न सक्छु, त्यो गऱ्यो भने जति पनि थियो सबैको टाइटल फेच भइरहेछ है, कि त यसरी फेच गर्न सक्छु, होइन भने यो एरो नदिएर पोइन्टर युज नगरेर एज एन एरेको रूपमा पनि फेच गर्न सक्छु। सेम चिज हो, यहाँनिर त्यसलाई युज गरे पनि यसलाई युज गरे पनि दुइटैले दिने एउटै डेटा हो। रिलेसनल डेटा फेच भयो। अब ल न त मैले यहाँनिर क्वेरी लेख्नु पऱ्यो अब, न त भ्यूमा केही कोड चेन्ज गर्नु पऱ्यो, डाइरेक्टली डेटा फेच हुने भयो नि त। सो दिस इज हाउ वी राइट रिलेसनल फङ्सन्सहरू। ओके, यो रिलेसनल फङ्सन्सहरू लेख्दाखेरि जुन लेखिरहेको छ नि सी न्युज मोडलमा लेखिरहेको हो नि त, यहाँ यसले रिटर्न गर्ने भनेको चाहिँ मोडल नै हो। द्याट्स वाइ मोडलमा युज गर्ने फङ्सन्सहरू छ नि कहिलेकाहीँ हामीलाई मल्टिपल डेटा फेच गर्नुपर्ने हुनसक्छ। त्यो मल्टिपल डेटा फेच गर्नुपर्ने बेलामा वी माइट ह्याभ टु वर्क विथ के को लागि भने जस्तो सर्टिङहरू मेन्टेन गर्नु पऱ्यो होइन, अर्डरिङ गर्नु पऱ्यो भने यसपछि गएर वी क्यान युज अर्डर बाई भन्ने क्लजहरू यसरी लेख्न मिल्छ कि। सो यो कुराहरू चाहिँ जति एउटा मोडलमा यहाँ तलपट्टिको मोडलमा जे गरेको छ नि, एक्सेप्ट द्याट गेट, यो गेट प्लक अनि पेजनेट भन्ने जुन क्वेरीहरू छ नि त्यस्तोदेखि बाहेक यु क्यान वर्क विथ एनी अदर रिलेसन, अरू रिलेसनहरू जसरी पनि काम गर्नु मिल्छ। सो दिस इज हाउ वी राइट रिलेसनल डेटा। रिलेसनल डेटाहरू फेच गर्ने तरिका चाहिँ यो। जुनसुकै कम्प्लेक्स रिलेसनलाई पनि, जुनसुकै कम्प्लेक्स सिचुएसनलाई पनि यसरी लेख्न मिल्छ। यति कोड लेख्यो भने जोइन अपरेसन लेख्नु पर्दैन कि, होइन भने त्यो काम त मैले जोइन अपरेसनले पनि त गर्न सक्छु नि। न्युजको डेटा फेच गर्ने बेलामा जोइन क्वेरी लेखेर जोइन क्वेरीमा दुईवटा टेबललाई जोइन गरेर फेच गऱ्यो भने आउँदैन त, बिकज रिलेसन त त्यही त हो नि त होइन। सो जोइन क्वेरी लेख्नुपर्ने हुन्छ। जोइन क्वेरी नलेखिकन गर्नु पऱ्यो भने चाहिँ यसरी रिलेसनल फङ्सन डिफाइन गरिदिने। अब जोइन क्वेरी लेख्यो भने त यो फङ्सनमा मात्रै जोइन भयो नि त, तर मलाई अरू ठाउँबाट पनि न्युज फेच गर्ने, न्युज फेच गर्ने बेलामा क्याटेगोरी फेच गर्ने काम गर्नु पऱ्यो भने त्यस्तो बेलामा त फेरि मैले त्यहाँ पनि जोइन लेख्नुपर्छ नि त। बट रिलेसनल फङ्सन डिफाइन गरिदियो भने जोइन क्वेरी लेख्नु पर्दैन। सो दिस इज हाउ वी स्ट्रक्चर आवर आर्किटेक्चर इन प्रोग्राम। प्रोग्राममा रिलेसनल आर्किटेक्चरलाई चाहिँ यसरी डिफाइन गर्नुपर्ने हुन्छ। ठिक छ। ह्याज वान छ नि, यदि ह्याज मेनी रिलेसन हो भने चाहिँ ह्याज वानको सट्टामा ह्याज मेनी भनेर लेखिदिने। मलाई यदि यसकै रिभर्स रिलेसन चाहिँ चाहिने हो भने चाहिँ बिलोङ्स टुलाई कल गरिदिने है। वान न्युज बिलोङ्स टु वान क्याटेगोरी। सो क्याटेगोरीमा भएको यो बिलोङ्स टुले पनि दिनुपर्ने हो तर दिँदैन होला यसले। सेलेक्ट एक्स्ट्री फ्रम क्याटेगोरिज वेयर क्याटेगोरिज डट क्याटेगोरी भनेर आइरहेको छ नि, यसको चाहिँ ठ्याक्कै उल्टो रिलेसन हुन्छ कि यहाँ चाहिँ फर्स्ट कलम चाहिँ तपाईँको फरेन की हुन्छ, सेकेन्ड कलम चाहिँ अनर की हुन्छ कि। सो अनर की चाहिँ आइडीमा बस्ने भन्ने लेख्यो भने चाहिँ फेरि त्यही रिलेसन हो कि। बिलोङ्स टु हो नि त यो त रिभर्स रिलेसन त। सो यसरी लेख्नुपर्ने हुन्छ। बिलोङ्स टुमा पनि बिलोङ्स टु वान, बिलोङ्स टु मेनी, बिलोङ्स टु के लेख्ने त्यो अनुसारले लेख्छ। सो दुईवटा मध्ये जुन रिलेसन गरे पनि हुन्छ, बिलोङ्स टु गरे पनि हुन्छ, ह्याज वान गरे पनि हुन्छ या ह्याज गरे पनि हुन्छ है। सो बिलोङ्स टु लेख्नु पऱ्यो भने चाहिँ यो कोड लेख्नु पऱ्यो, तर ह्याजको रिलेसन लेख्नु पऱ्यो भने ह्याज वान रिलेसन लेख्नु पऱ्यो भने फरेन की र लोकल की लेख्नुपर्छ कि। फरेन की इज आइडी, लोकल की इज क्याटेगोरी। यति दुईवटा कुरा हो। दुईटैले दिने एउटै डेटा हो, फेरि एउटै इन्फर्मेसन फेच हुन्छ।
है। अनि स्ट्रक्चर पनि सबै सेम हो। यसले रिटर्न गर्ने भनेको चाहिँ नि यो जुन रिलेसन छ नि यो कोडले अथवा यो कोडले रिटर्न गर्ने भनेको चाहिँ मोडल हो। कुन मोडल हो भने यो क्याटेगोरी मोडल जुन छ नि हो, यो मोडलको अब्जेक्ट रिलेसन रिटर्न गर्छ। यो डेटा कसरी आउँछ भने नि यदि यो डेटाको आर्किटेक्चर हेर्नुभयो भने स्ट्रक्चर यदि हेर्नुभयो भने यो डेटा चाहिँ यसरी आउँछ कि यहाँ डेटा भन्ने भेरिएबलमा छ नि मसँग डेटा, मैले यहीँ गरेर डिडी गर्दै यो डेटालाई प्रिन्ट गर्ने। यो डेटाको स्ट्रक्चर यस्तो छ, जस्तो फर्स्ट 0 इन्डेक्समा भनेको एउटा न्युज हो। यो न्युजमा यो रिलेसन्स भनेर जुन की छ नि यसमा चाहिँ त्यो रिलेसनल डेटा आउँछ कि। सो त्यो रिलेसन्समा गऱ्यो भने एरे भनेर आइरहेछ नि, दिस वाज द फङ्सन नेम, त्यो फङ्सन नेम भयो। यसभित्रको डेटा हेऱ्यो भने एपभित्रको मोडलभित्रको क्याटेगोरी मोडल हो नि त। सो यो क्याटेगोरी मोडलभित्र गऱ्यो भने फेरि एरे आइरहेको छ एन्ड विदिन द्याट एरे वी हेभ आवर डेटा। अनि हामीले फेच गरेर यहाँ देखाएको यो जुन भ्यू क्रिएट गर्दैछौँ, न्युज लिस्टिङ ब्लेड जुन बनाउँदैछौँ, यो न्युज लिस्टिङको ब्लेडमा लेखेको पनि त्यही हो नि, भ्यालुले पोइन्ट गरेको क्याटेगोरी इन्फो, क्याटेगोरी इन्फोले पोइन्ट गरेको टाइटल। सो त्यसरी लेख्नुपर्ने हुन्छ है। सो वी हेभ टु वर्क अन दिस बेसिस, यो बेसिसमा चाहिँ काम गरौँ। दिस इज रिगार्डिङ यो भ्याल्युको लागि। ओके, बुझ्यो यो कुरा? ओके, केही छ यसमा अरू भन्नुपर्ने सोध्नुपर्ने? गाह्रो छ यो चाहिँ सबभन्दा धेरै युज हुन्छ रिलेसनलहरू चाहिँ वाइल वर्किङ विथ कोड्सहरू है। यति गरौँ।